राष्ट्रपतिको उम्मेदवार तय गर्न नेपाली कांग्रेसको बैठक आज। कान्तिपुर समाचारमा आज कांग्रेस र माओवादीले पुरानो सत्ता समीकरण ब्युत्याउने तयारी गरिरहँदा एमाले नयाँ रणनीतिको खोजीमा। स्थानीय तहमा बनाउने भनिएका अस्पतालको काम प्रभावित, 8 खर्ब नाग्यो व्यापार घाटा। अन्तर्राष्ट्रियमा इजरायल र प्यालेस्टाइन बीच तनाव र खेलकुदमा एन्डी मरे कतार ओपनको क्वार्टर फाइनलमा। नमस्कार, अब मुख्य समाचार। राष्ट्रपति र सत्ता साझेदारी बारे कांग्रेस र माओवादी लिखित सहमति नजिक। एकीकृत समाजवादी पनि लचिलो, एमाले उम्मेदवारीबाट पछि नहट्ने। प्रदेश सरकारहरूको कार्य सम्पादन कमजोर, 19 सूचकका आधारमा मूल्याङ्कन गर्दा मधेस सबैभन्दा पछाडि, कुनै प्रदेशले पुर्याएनन् 50%। देशैभरका स्थानीय तहमा 2 वर्षभित्र अस्पताल बनाउने योजना अलपत्र, सल्यानका 8 पालिकामा पनि काम अधुरै, कतै बजेट अभाव, कतै जग्गाकै समस्या। इजरायली सेनाद्वारा वेस्ट ब्याङ्क क्षेत्रको नाब्लुस सहरमा आक्रमण, कम्तीमा 11 प्यालेस्टिनीको मृत्यु, दर्जनौं घाइते। र युएफए च्याम्पियन्स लिगमा म्यान्चेस्टर सिटी लाइप्जिगसँग 1-1 गोलको बराबरीमा रोकियो। इन्टर मिलानलाई पोर्टो विरुद्ध 1-0 गोलको अग्रता। राष्ट्रपतिको उम्मेदवारी मनोनयन गर्न 2 दिन मात्रै बाँकी रहँदा प्रमुख दलहरू उम्मेदवार चयन र सत्ता समीकरण नै फेर्ने गरी सहमति नजिक पुगेका छन्। नेपाली कांग्रेस र माओवादी केन्द्रबीच हिजो राति बालुवाटारमा भएको वार्तामा राष्ट्रपति उम्मेदवार कांग्रेसबाटै बनाउने सहमति भएको नेताहरूले बताएका छन्। माओवादीले राष्ट्रपतिमा कांग्रेसलाई सघाउने र सत्ता सहकार्य समेत गर्ने गरी लिखित सहमतिको तयारी भइरहेको छ। वार्तामा राष्ट्रपति निर्वाचनमा विगतको नेपाली कांग्रेस नेतृत्वमा बनेको 5 दलीय गठबन्धन ब्युत्याउने बारे छलफल भएको छ। आज त्यसबारे थप छलफल गरेर औपचारिकता दिने तयारी भइरहेको नेताहरूले बताएका छन्। पुरानो गठबन्धन ब्युतिनु पर्ने भन्दै कांग्रेसका नेताहरूले सार्वजनिक कार्यक्रमहरूमा भन्दै आएका थिए। राष्ट्रपति निर्वाचनको संघारमा उनीहरूबीच बाक्लिएको भेटले त्यसलाई थप पुष्टि गरेको छ। यसैबीच राष्ट्रपतिको उम्मेदवारी बारे थप छलफल गर्न नेपाली कांग्रेसको कार्य सम्पादन समिति बैठक आज बस्दैछ। कांग्रेस र माओवादी केन्द्र नजिकिएपछि एमालेले राष्ट्रपतिमा उम्मेदवारी दिने गरी नयाँ रणनीति बनाउँदैछ। राष्ट्रपति तथा उपराष्ट्रपति चुनावमा 881 जनाले मतदान गर्न पाउने भएका छन्। निर्वाचन आयोगले हिजो सार्वजनिक गरेको मतदाता नामावलीमा 2 जनाको नाम समावेश गरिएको छैन। प्रहरीको फरार सूचीमा रहेका सांसद लक्ष्मी महतो कोइरीको नाम भने मतदाता नामावलीमा छ। फागुन 25 गते हुने राष्ट्रपति तथा चैत 3 गते हुने उपराष्ट्रपति निर्वाचनका लागि निर्वाचन आयोगले संघीय संसदका 331 तथा प्रदेशसभाका 550 सांसद गरी 881 जनाको नाम प्रकाशित गरेको हो, जसमा नेपाली कांग्रेसका सांसद टेक बहादुर गुरुङ, नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरीको नाम समावेश छैन। चितवन 2 बाट निर्वाचित रवि लामिछानेको भने सांसद पद नै खारेज भइसकेको छ। आयोगले आज मध्याह्न 12 बजेसम्म उजुरीको समय तोकेको छ। नामावलीमा नाम समावेश नभए पनि चौधरीको निलम्बन फुकुवा भइसकेकाले उनले मतदान गर्न पाउने सम्भावना छ। विरोध त्यसमा आफ्नो नाम छुट भएकोमा निवेदन दिने अथवा कुनै विवरणहरू त्रुटि भए सच्याउनको लागि निवेदन दिने काम चाहिँ आजैदेखि चाहिँ 11 बजेदेखि चाहिँ दिन सक्ने गरी त्यो प्रारम्भ भइसकेको छ र यो भोलि 12 बजेसम्म यस्तो चाहिँ दाबी विरोध अथवा निवेदन दिन सकिने हुन्छ। फागुन 12 गते अपराह्न 4 बजेसम्म अन्तिम नामावली प्रकाशन हुने जनाएको छ। राष्ट्रपति पदका लागि फागुन 13 गते शनिबार उम्मेदवारी दर्ताको कार्यतालिका छ। संघीय सांसदको मतभार 79 र प्रदेशसभा सदस्यको मतभार 48 हुने आयोगले जनाएको छ। आर्थिक अनियमितताका लागि निकै बदनामी कमाएको मध्य प्रदेश कार्य सम्पादनमा पनि 7 प्रदेशभन्दा पछाडि देखिएको छ। कार्य सम्पादन मूल्याङ्कनमा सबैभन्दा कम अङ्क प्राप्त गरेपछि मध्य प्रदेशको आगामी आर्थिक वर्षमा संघीय बजेट कटौती हुने भएको छ। आर्थिक मितव्ययता कायम गर्न असफल देखिएका मध्य प्रदेश सरकारले गएको वर्ष नियमसङ्गत कार्य सम्पादन गर्न नसकेपछि समानीकरण अनुदान कटौती हुने भएको हो।
त्यसो त प्रदेश सरकार स्थापनादेखि नै मध्य प्रदेशले समयमा विकास निर्माणको पुँजीगत बजेट खर्चिन सकेको छैन। हामीलाई समयमा जुन छ नि सचेत गराएको जस्तो मैले आभास गरेको छु। यदि हामी समयमा सुधार गर्न सकिएनौँ, आफ्नो कार्यप्रणालीमा प्रगतिहरू प्राप्त गर्न सकिएनौँ भने त्यस पछाडि आगामी दिनमा केन्द्र सरकारबाट प्राप्त हुने अनुदानहरूमा केही कटौती हुन सक्ने सम्भावना छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले कार्य सम्पादन मूल्याङ्कन कार्यविधि 2078 अनुसार जनसङ्ख्या, बजेट खर्च, बेरुजु, राजस्व सङ्कलन लगायत 19 वटा सूचकको आधारमा 7 प्रदेशको मूल्याङ्कन गर्दै आएको छ। 7 प्रदेशमध्ये कुनै पनि प्रदेशले 45% भन्दा बढी अङ्क प्राप्त गरेका छैनन्। आयोगका अनुसार गत आर्थिक वर्षमा प्रदेश नम्बर 1 ले सबैभन्दा बढी 44.3 र मध्य प्रदेशले सबैभन्दा कम 20.5 अङ्क मात्र प्राप्त गरेको छ। त्यसै गरी गण्डकी प्रदेशले 38.5, बागमती प्रदेश 36.1, लुम्बिनी प्रदेश 34.4, सुदूरपश्चिम प्रदेशले 26.1 र कर्णाली प्रदेशले 25.9 अङ्क मात्र प्राप्त गरेको हो। सोही अनुसार सङ्घले प्रदेशलाई कुल अनुदान रकमको 5% सामान्यीकरण अनुदान उपलब्ध गराउँदै आएको छ। समृद्धि किताबमा लेखिने कुरा होइन, समृद्धि र विकासको सृजनाको लागि, त्यो गन्तव्यसम्म पुग्नको लागि आवश्यक हुन्छ गभर्नेन्स, सुशासन। र सुशासनको कहीँ न कहीँ यहाँ कमी नै हो, जसले गर्दा राजस्व सङ्कलन कम हुन्छ, खर्च पनि कम हुन्छ। यति मात्र होइन, आर्थिक वर्ष 2078-79 मध्य प्रदेशमा बेरुजु समेत बढी देखिएकाले त्यसबापत पनि केही रकम कटौती हुने सम्भावना छ। आयोगका अनुसार बजेट कार्यान्वयनको वार्षिक समीक्षा लगायत सवारी साधन कर बापत प्राप्त गरेको 40% रकम पनि प्रदेशले स्थानीय तहको सञ्चित कोषमा जम्मा गरेको छैन। विगतमा भएका थोरै प्रदेशको मानवर्धनलाई हामी उच्च प्राथमिकताका साथ क्षतिपूर्ति भराउ हुने गरी हामी यसलाई अगाडि बढाउँछौँ। चालु आर्थिक वर्षमा 46 अर्ब भन्दा बढीको बजेट मध्य प्रदेश सरकारले ल्याए पनि सङ्घीय सरकारले सशर्त अनुदानको 4 अर्ब यसअघि नै कटौती गरिसकेको छ। त्यसबाहेक सङ्घले उपलब्ध गराउने भनिएको 26 अर्ब मध्ये मध्य प्रदेशले अहिलेसम्म 10 अर्ब रकम मात्र प्राप्त गरेका कारण कार्य सम्पादनमा विभिन्न समस्याहरू उत्पन्न भएको छ। वित्तीय अनुशासन कायम राख्न र यस्ता कमी कमजोरी दोहोरिन नदिन प्रदेश सरकार अब पनि सचेत हुने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। अहिले राजनीतिक नेतृत्व राष्ट्रपतिको निर्वाचनमा केन्द्रित छ। सरकारले गर्नुपर्ने काम समेत प्रभावकारी बनाउन सकेको छैन। त्यसको असर सदनमा पनि देखिएको छ। सरकारले चालु अधिवेशनमा अति आवश्यक विधेयकसम्म अगाडि बढाउन सकेको छैन। प्रतिनिधि सभामा अहिले 4 वटा विधेयक छन्। अघिल्लो पटक निष्क्रिय सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक र 3 वटा राष्ट्रिय सभाबाट आएका विधेयक प्रतिनिधि सभामा छन्। सम्पत्ति शुद्धिकरण विधेयकमाथि छलफल पनि भएको छ, तर अति आवश्यक मानिएका सङ्घीय निजामती, नागरिकता ऐन संशोधन सम्बन्धी विधेयक, सङ्घीय शिक्षा ऐन निर्माणको कामले तत्काल प्राथमिकता नै पाउने देखिँदैन। राष्ट्रपति चयन गर्न हुने निर्वाचनले सत्ता समीकरण नै अनिश्चित बनेकाले मन्त्रीहरूले नै विधेयकको कामलाई प्राथमिकतामा राखेका छैनन्। यता विपक्षी सांसद पनि राष्ट्रपति निर्वाचनका कारण सदनको काम प्रभावित हुनुलाई सामान्य रूपमा लिइरहेका छन्। देशकै अभिभावक, संविधानको अभिभावक राष्ट्रपति आउने क्रम छ, उपराष्ट्रपति आउने क्रम छ। त्यसपछि संसदलाई कामकाजी बनाउने, संसदलाई बिजनेस सरकारले दिने, सरकारले नदिँदै गर्दा हामीले घचघच्याउने दबाब दिने र हामी चाहिँ एउटा साझा थलोलाई चाहिँ अलि जीवन्त बनाएर, भाइब्रेन्ट बनाएर जाने भन्ने हुन्छ। अब अहिले नै भइहालेन भनिराखेर भन्ने भन्दा पनि अहिलेको प्राथमिकता केमा छ भन्दा राष्ट्रिय रूपमा पहिला मङ्सिर 4 पछिको सम्पूर्ण संरचना बनाऊ भन्नेमा छ। अहिले संसदमा सम्पत्ति शुद्धिकरण विधेयकमाथि मात्रै छलफल भइरहेको छ, तर अन्य महत्त्वपूर्ण विधेयकका बारेमा संसदमा कसैले पनि आवाज उठाएको छैन। सत्तारूढ दलकै सांसद सदनले काम नपाएको स्वीकार गर्छन्। जति सकिन्छ छिटो चाहिँ सङ्घीय कानुनहरू बनाउनुपर्छ र सरकारले चाहिँ चाँडो ल्याउनुपर्छ। यसका लागि सरकारलाई हामी बोल्छौँ र अहिले विधेयकहरू नआएकै कारणले गर्दा संसद चलिरहेछ। खालि चाहिँ शून्य समय, विशेष समयमा मात्रै सीमित चाहिन्छ। त्यो भएनाले यो भयो भने खालि भाषण गरेर आफ्नो पार्टीका चाहिँ विचारहरू सदनभित्र स्थापित मात्रै गरेर संसदले आफ्नो भूमिका पुरा चाहिँ गरेको मानिँदैन। सरकारले पुराना बाँकी रहेका विधेयकहरू, नयाँ आवश्यक विधेयकहरू र संसदलाई अलि कामकाजी बनाउनको लागि आफ्नो तर्फबाट एजेन्डा प्रस्तुत गर्ला हामी आशा राखौँ।
तर अहिले जुन ढङ्गले सदन चलिरहेको छ योभन्दा प्रभावकारी बनाउनु जरुरी छ। सरकार गठन भएको 2 महिना मात्रै भएको छ। अहिले नै सरकारले गरेका सबै काममा प्रश्न उठाउन नसकिएला, तर संसदलाई धमाधम कानुन बनाउने काम दिन भने सरकार चुक्दैछ। अहिलेकै स्थिति रहने हो भने यो अधिवेशनले कुनै नयाँ कानुन बनाउने सम्भावना छैन। अहिलेदेखि नै संसदलाई कामकाजी बनाउन नलागिएमा अघिल्लो संसद जस्तै आलोचित नहोला भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ। कानुनले हरेक अपराधको प्रकृति र गम्भीरता अनुसार फरक फरक सजाय तोकेको छ। केही यस्ता घटना हुन्छन् जसमा योजना बनाउनेदेखि कार्यान्वयन गर्नेसम्म एउटा सञ्जाल नै जोडिएको हुन्छ, जसलाई सङ्गठित अपराध भनिन्छ। नेपालले पनि अन्तर्देशीय र सङ्गठित अपराध गर्नेहरूका विरुद्ध कठोर कानुन ल्याएको 10 वर्ष भयो, तर सङ्गठित अपराधका घटना बढेको बढै छन्। त्यति मात्र होइन, कानुनको प्रभावकारी कार्यान्वयन समेत भएको छैन। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को हिरासतमा छन् पृथ्वी बहादुर शाह। अमेरिकामा ठगी गरेको करिब 65 करोड नेपाल ल्याएको आरोप लागेका शाहसहित 7 जना विरुद्ध CIB ले सङ्गठित अपराध अन्तर्गतको कसुरमा समेत मुद्दा चलाउने तयारी गरेको छ। अदालतमा सङ्गठित अपराध ठहर भएमा विदेशबाट अवैध रूपमा रकम ल्याएको आरोपमा जति सजाय हुन्छ त्यसमा अर्को 50% थपिनेछ। मानव बेचबिखन अनुसन्धान ब्युरोले 3 साता अघि 16 वर्षीय किशोरीलाई भारत लैजाने 5 जनाको समूहलाई पक्राउ गरेर मानव बेचबिखन तथा सङ्गठितमै मुद्दा अगाडि बढाएको छ। यी केही उदाहरण मात्रै हुन्। गम्भीर र जघन्य अपराधको सङ्गठित सञ्जालमा नेपालीको संलग्नता डरलाग्दो बन्दै गएको प्रहरी अनुसन्धानले देखाउँछ। अर्को देशमा योजना बनाएर नेपालमा अपराध गराउने गिरोह विरुद्ध कठोर सजायका लागि 10 वर्ष अघि सरकारले सङ्गठित अपराध सम्बन्धी ऐन ल्याएको थियो, तर कानुन बने यता सबैभन्दा धेरै 107 वटा सङ्गठित आर्थिक अपराध भएका छन्। हत्यामा 33, हात हतियारमा 36, अपहरणमा 17, विस्फोटक पदार्थमा 32 मुद्दा अदालतमा पुगेका छन्। त्यति मात्रै होइन, बलात्कारका 5 वटा घटनामा 24 जना विरुद्ध मुद्दा दायर भएकोमा 15 जना त सङ्गठित अपराधमा दोषी ठहर भएका छन्। विगतदेखि नै हुने गरेका ड्रग्स ट्राफिकिङ, ह्युमेन ट्राफिकिङ, यसमा त सङ्गठित रूपमा चलेकै छ। ट्रान्सनेसनल क्राइममा पनि यो प्रयोग भएकै छ। यसमा अब तस्करी, हुन्डी र पछिल्लो समयमा फाइनेन्सियल क्राइमहरू, क्रिप्टो करेन्सीको कामहरू अथवा चाहिँ अहिले आएको जति पनि मनी लाउन्ड्रीका केसहरू छन् अथवा हुन्डीका केसहरू छन्, अब टेक्नोलोजी प्रयोग गरेर हुने भयो। सङ्गठित अपराधका 323 मुद्दा अदालतमा विचाराधीन छन्, जसमा 1883 जनालाई प्रतिवादी बनाइएकोमा 58 घटनाका 318 प्रतिवादी मात्रै सङ्गठितमा पनि संलग्न भएको देखिएको छ। सुरुवातमा चाहिँ अलिकति कन्फ्युजन थियो यसमा, होइन, कसरी प्रयोग गर्ने, 3 जनाभन्दा बढी भए सङ्गठित हुन्छ कि भन्ने पनि थियो, तर त्यस्तो चाहिँ होइन। सर्वोच्च अदालतले यस सम्बन्धमा एउटा महत्त्वपूर्ण व्याख्या गरेको छ, होइन। युनिस अन्सारीको यो खुट्टा चलन सम्बन्धी केसमा यो सङ्गठित अपराध निवारण आइसकेपछि हाम्रो कानुनले पनि के माने भन्दा 3 वर्षभन्दा बढी कैद सजाय हुने कसुर छ र 3 जनाभन्दा बढी व्यक्तिहरू चाहिँ एउटा ऱ्यान्डमली बनेका होइनन्, तर कन्टिन्यू रूपमा चाहिँ त्यो कसुरमा संलग्न भएर सङ्गठित रूपमा चाहिँ उनीहरू काम गरिराखेका छन् भने त्यो सङ्गठित अपराध हो। हाम्रो परिभाषाले पनि त्यही भन्छ, सर्वोच्चको व्याख्याले पनि त्यही नै भन्छ। अवैध सम्पत्ति जफतदेखि पीडितलाई क्षतिपूर्ति पुर्याउन सक्ने सम्मको कानुनको प्रभावकारी कार्यान्वयनका लागि अनुसन्धान नै बलियो चाहिने विज्ञको बुझाइ छ। यसमा तपाईँले अन्डर कभरमा पनि अपरेसन गर्नु पाउने कुरालाई कानुनी मान्यताका कुराहरू छन्, कन्ट्रोल डेलिभरीमा गर्ने कुराहरू छन्, इन्टरसेप्टिङ गर्ने कुराहरू छन्। त्यो सँगसँगै जस्तो तपाईँले चाहिँ पीडितले पनि न्याय पाएको हुँदैन भने पीडितले पनि न्याय उसले भराइ पाउने कुराहरू छन्। त्यसपछि त्यो अपराधीको सम्पत्तिलाई राष्ट्रियकरण गर्ने र अपराधबाट कमाएको हो भन्ने कुरा घोषित गर्न सक्ने लगायतका थुप्रै यस्ता चाहिँ व्यवस्थाहरू चाहिँ गरिएका छन्। सपोर्टिभ एउटा इलिमेन्ट्सहरू हुन्छ, त्यसको पनि ल्याकिङ भएको कारणले गर्दाखेरि यो हामीले परिकल्पना गरे अनुसारको यसको प्रयोग हुन सकिरहेको छैन। मानव बेचबिखन, लागु औषध तथा अन्य अपराधमा पनि अन्तर्देशीय सञ्जाल नियन्त्रणका लागि कानुन मात्र कठोर भएर हुँदैन, अनुसन्धान र कार्यान्वयन पक्ष पनि उत्तिकै बलियो बनाउन अनिवार्य छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र हेमप्रसाईका साथमा रमेश धमला, काठमाडौँ। अब जनमत बढ्दो सङ्गठित अपराध नियन्त्रण गर्न के गर्नुपर्ला?
ए राजनीतिक संरक्षण अन्त्य, बी प्रभावकारी अनुसन्धान र सी कानुन कार्यान्वयन। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्। सरकारले 2077 साल 15 मङ्सिरमा देशैभर पालिका अस्पताल शिलान्यास गरेसँगै सल्यानका 6वटा पालिकामा 15 र 2वटा पालिकामा 10 शय्याको अस्पताल निर्माणको शिलान्यास गरियो। शिलान्यास भएको 2 वर्षभित्रै निर्माण सम्पन्न गर्ने लक्ष्य रहेकोमा जिल्लामा एउटै अस्पताल सञ्चालनमा आउन सकेको छैन। केही पालिकाले त जग्गा समेत व्यवस्था गर्न सकेका छैनन्। 26 महिना अघि अस्पताल शिलान्यास भए लगत्तै सल्यानको कपुरकोट गाउँपालिकाले 15 शय्याको पालिका अस्पताल बनाउन सुरु गर्यो। DPR बिनै सुरु गरेको अस्पताल अहिले अलपत्र छ। दार्मा गाउँपालिकाले अस्पतालको पहिलो तलाको ढलान सकेर दोस्रो तलाको काम अघि बढाएकोमा मन्त्रालयबाट भुक्तानी नभएपछि भवनको पनि निर्माण रोकिएको छ। अस्पताल शिलान्यास भएको 2 वर्ष बितिसक्दा पनि सल्यानका केही पालिका त अझै जग्गा खोज्दैछन्। विभागको स्वीकृत DPR चाहिँ तयार भएको अवस्था रहेनछ। हस्पिटल निमित्त चाहिने 7 रोपनी जग्गाको चाहिँ लालपूर्जा खोजियो, त्यो पनि पुरा रहन्छ। त्यसले गर्दा थप बजेट चाहिँ लिन चाहिँ अप्ठ्यारो पर्यो र त्यो भइसके पछाडि बन्दै गरेको भवन चाहिँ अल्पत्र अवस्थामा रह्यो। यो संघीय सरकारले गरेको कामको भुक्तानी नदिएको हुनाले अड्किएको अवस्था मात्रै हो। 6वटा पालिकामा भवन निर्माणको काम सुरु गरिए पनि कतै DPR बिनाको कामले त कतै थप बजेट नआउँदा योजना अन्योलमा छन्। जिल्लाको बाक्सौर, बनगाड कुपिने नगरपालिका र सिद्धकुमा गाउँपालिकाले भने बल्ल जग्गा खोज्दैछन्। जग्गा प्राप्त हुने बित्तिकै अस्पताल बनाउने योजनामा यी पालिका छन्। कता गराउने, अब कोही जग्गादाताहरू भेट्यो भने अन्यत्र ठाउँमा लग्ने कि त्यही बनाउने भन्ने छलफल हुँदैछ। सायद यो आर्थिक वर्ष 79-80 देखि नै सुरु भइहाल्छ। आफ्नै पालिकामा आधारभूत तहको अस्पताल बन्न लागेको भन्दै खुसी बनेका स्थानीय अहिलेसम्म निर्माण नै सुरु नहुँदा निराश छन्। गाउँमा अस्पताल नहुँदा सामान्य उपचार गराउन पनि जिल्ला अस्पताल तथा बाहिरी जिल्ला पुग्नु पर्ने उनीहरूको बाध्यता छ। सामान्य रोगहरूमा पनि हामीबाट तुलसीपुर नेपालगञ्ज धाउनु पर्ने बाध्यता हट्छ भन्ने सोचेका थियौँ। हामी सामान्य औषधि उपचारको लागि बाहिर जानुपर्ने भयो। टाढा पुग्नुभन्दा फेरि पनि सम्बन्धित निकायले यसलाई हेरोस्। दुर्गम र ग्रामीण भेगमा आधारभूत स्वास्थ्य सेवा पुर्याउने योजनाका साथ शिलान्यास भएका अस्पताल निर्माणमा ढिलाइ हुँदा समन्वयको अभाव देखिएको छ। संघका योजनामा प्रदेश सरकारले अपनत्व नलिँदा स्थानीय सरकार अलमल्लिएको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान। विपन्नताका कारण अधिकांश दलित तथा अल्पसंख्यक समुदाय प्राविधिक शिक्षा पाउनबाट वञ्चित छन्। यस्ता समुदायका विद्यार्थीलाई प्राविधिक शिक्षामा पहुँच पुर्याउन प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVTले निशुल्क अध्ययन तथा विशेष छात्रवृत्तिको व्यवस्था गरेको छ। खर्चिलो हुने भएकाले प्राविधिक तथा व्यावसायिक शिक्षा विपन्न समुदायको पहुँचबाट टाढा छ। त्यस्ता समुदायका विद्यार्थीलाई प्राविधिक शिक्षा दिई आत्मनिर्भर बनाउने उद्देश्यले CTVTले विशेष छात्रवृत्तिको व्यवस्था गरेको छ, जस अन्तर्गत लक्षित समुदायका 600 भन्दा बढी विद्यार्थीलाई प्राविधिक शिक्षा दिइनेछ। बनकरिया, बराम, चेपाङ, कुसुन्दा, हलिया, कमैया सहितका 22 अल्पसंख्यक समुदायका विद्यार्थी यस्तो छात्रवृत्तिबाट लाभान्वित हुनेछन्। यसमा अपाङ्गता भएका दलित र मुस्लिम समुदायका पनि समेटिनेछन्। उनीहरूलाई 3 वर्षे कृषि, वन, इन्जिनियरिङ लगायतका शैक्षिक कार्यक्रममा निशुल्क अध्ययनको व्यवस्था गरिएको हो। हामीले दिने भनेको दलित, मुस्लिम, जनजाति, पिछडिको वर्ग जुन क्याटेगोरिकली नेपाल सरकारले पहुँच नपुगेको तल्लो वर्ग भनेर भनेको छ, त्यही वर्गलाई हामी छनौटमा तीमध्ये क्राइटेरियाहरू सामान्य साधारण स्कुलमा पढेका, बोर्डिङमा गएकालाई हामी चाहिँ एप्लाई नै गर्न चाहिँ गर्दैनौँ। उहाँहरूलाई चाहिँ छनौटका आधारमा हामी चाहिँ अब दिन्छौँ। CTVTले आफू मातहतका शिक्षालयमा पठन पाठनको व्यवस्था गरेको छ। विद्यार्थीलाई निशुल्क अध्ययनका साथै पोसाक बापत 2500 र खान बस्नका लागि मासिक 3500 रुपियाँ समेत
उपलब्ध गराइनेछ। तर एसईको नतिजा आएको 6 महिनापछि मात्र निःशुल्क अध्ययनका लागि भर्नाको व्यवस्था गरिएकाले लक्षित समुदायका विद्यार्थी यसबाट वञ्चित हुने अवस्था रहेको सरकारवालाहरूको भनाइ छ। यस्ता विशेष छात्रवृत्तिका कार्यक्रमलाई व्यवस्थित र पारदर्शी बनाउन आवश्यक रहेको उनीहरू बताउँछन्। पुवर फ्यामिलीबाट आउने विद्यार्थीहरूले त त्यो आर्थिक अवस्था अलिकति मेन्टेन गर्न गाह्रो हुन्छ। सो त्यसको लागि चाहिँ अब सबैको लागि एउटै लेभल हुनुपर्छ। त्यसको लागि अब विद्यार्थीहरूलाई रिच पुवर नहेरिकन उनीहरूलाई चाहिँ अब हुन्छ नि सिटिभिटीले अलिक थोरै हेल्प गरे पनि धेरै राम्रो हुन्छ। रिमोट एरियाबाट खासै व्यक्तिलाई हामीले दिन खोजेको व्यक्तिहरू त्यहाँ परुन् भन्ने हाम्रो आशय हो। अब यसलाई व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि त मैले अलिकति त्यसलाई अलि सक्षम रूपमा नै सञ्चालन भएको एउटा कलेज छात्रवृत्ति दिनुपर्ने लक्षित वर्गलाई चाहिँ छुटाएर त्यही अनुसार त्यही नियमभित्र रहेर छात्रवृत्ति दियो भने साँच्चीकै पाउनुपर्ने विद्यार्थीहरूले छात्रवृत्ति पाउने र देशको लागि एउटा सुयोग्य नागरिक चाहिँ उत्पादन हुन्छ। सिटिभिटीले विशेष छात्रवृत्तिका लागि 29 करोड रुपियाँको व्यवस्था गरेको छ। स्वास्थ्य शिक्षामा भने विपन्न समुदायहरू समेटिएका छैनन्। तर प्राविधिक शिक्षामा यस्तो समुदायको पहुँच बढाउन यसैको नतिजा लगतै भर्ना आह्वान गरी अध्ययनको व्यवस्था गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। बाँकेमा निर्माणाधीन राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजना परीक्षणका क्रममा पटक पटक भत्कियो। निर्माणमा लापरवाही देखिएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ठेकेदार र आयोजनाका कर्मचारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर पनि गर्यो। तर अदालतले माटोलाई दोषी देखाएर ठेकेदारलाई निर्दोष ठहर गर्यो। जबकि आयोजना क्षेत्रमा बलौटे माटो रहेको पूर्व सम्भाव्यता अध्ययनको रिपोर्टलाई बेवास्ता गर्दै ठेकेदार कम्पनीले निर्माण अघि बढाएको थियो। सिक्टा सिंचाई आयोजनाको पूर्व सम्भाव्यता अध्ययनमै निर्माण क्षेत्रमा बलौटे माटो भएको उल्लेख गरिएको थियो। तर पश्चिमी मूल नहर निर्माणको ठेक्का पाएको कालिका कन्स्ट्रक्सनले माटोको प्राविधिक परीक्षण नै नगरी काम अघि बढायो। प्रति सेकेन्ड 50,000 लिटर पानी बग्ने क्षमताको मूल नहरमा 2073 यता परीक्षण गर्दा पटक पटक भत्किएपछि अख्तियारले कन्स्ट्रक्सनका प्रमुख विक्रम पाण्डे र सरकारी कर्मचारी सहित 21 जना विरुद्ध मुद्दा दायर गर्यो। तर विशेष अदालतले गत असार 5 मा गरेको ठेकेदारलाई सफाई दिने फैसलाको पूर्ण पाठमा घुलनशील माटोका कारण नहर भत्केकाले निर्माणमा संलग्नहरूको कुनै दोष नभएको उल्लेख छ। जबकि नहर पहिलो पटक परीक्षण गर्दा भत्किएपछि गठन गरिएका विभिन्न समितिहरूले निर्माणमै त्रुटि भएको स्पष्ट उल्लेख गरेका छन्। सिंचाई मन्त्रालयले नै नहर चर्केको ढलान मर्मत गर्नुपर्ने साइडवाल नै जोखिममा परेको प्रतिवेदन दिएको थियो। विशेषको पूर्ण पाठ प्राप्त भएपछि अध्ययन गरी पुनरावेदन गर्ने वा नगर्ने टुङ्गोमा पुग्ने प्रतिक्रिया दिए पनि अख्तियारले फैसलाका सम्बन्धमा थप टिप्पणी गरेन। माटोलाई टेस्ट गर्नुपर्छ, सिम्पल टेस्ट पनि गरेर या त्यो टेस्टको रिपोर्टलाई डिपिआरमा यहाँ माटोको समस्या छ त्यसलाई पनि एड्रेस गर्नुपर्छ भनेर लेखेको कुरालाई ठेकेदारले एड्रेस नगरिकन कन्स्ट्रक्सन गर्दाखेरि त्यहाँका इन्जिनियरहरूले सुपरभाइज गर्ने त्यहाँ ओभरलुक गरेको हो भने त परमाबाट पुष्टि भइहाल्छ। 42,766 हेक्टर क्षेत्रफल सिँचाइ गर्ने गरी 7 अर्ब 45 करोड लागतको राष्ट्रिय गौरवको आयोजना पटक पटक लागत संशोधन गरी 3 गुणा अर्थात् 25 अर्ब 2 करोड रुपियाँ पुगिसकेको छ। एकातर्फ आयोजना समयमै सम्पन्न नहुने देखिएको छ भने अर्कोतर्फ बनेका क्षेत्रबाट पनि किसानले लाभ पाउन सकेका छैनन्। मूल नहरमा पानी खस्नु, शाखा नहरहरूमा पानी नहुनु, कृषकलाई खेतीको बेलामा पानी उपलब्ध हुन नसक्नु, यो सबै नेता र केही कर्मचारीको मिलोमतोमा कमिसनको खेलको एउटा ठुलो रहस्य लुकेको हो। र त्यसमा हुँदाहुँदै अहिले जुन सफाई पाएको घुलनशील पदार्थ भनेर यसले झन् त्यसको पुष्टि गर्छ। यो कृषकहरूका लागि कुनै पनि उपलब्धिमूलक भएन, केही सीमित व्यक्तिका लागि कमाइ खाने भाडो बाहेक यसले अरू कुनै पनि उपलब्धि दिएको हामीले देख्दैनौँ। नहर परीक्षणका क्रममा भत्किएको क्षेत्र पुनर्निर्माण सोही ठेकदारबाटै गराउन मन्त्री परिषदले 1 करोड 12 लाख रुपियाँ निकासा समेत गरेको थियो। तर फैसला यस विषयमा मौन देखिन्छ। पूर्व सम्भाव्यता अध्ययनमै आयोजना क्षेत्रमा बलौटे माटो भएको अख्तियारले उल्लेख गरे पनि फैसलामा उक्त विषय मूल्याङ्कन गरिएको छैन। विशेषको यस्तो निर्णय विरुद्ध अख्तियारले सर्वोच्च अदालतमा पुनरावेदन गर्न सक्नेछ। फैसला भइ नै सक्यो र यो फैसलामा चाहिँ तथ्यगत एनालाइसिस
अदालतले गरेको छैन भनेर अन्तिम निर्णय गर्ने अधिकार त या प्रमाणको मूल्याङ्कन गरेको छैन भने अन्तिम गर्ने अधिकार सर्वोच्च भएकोलाई जहिले पनि भ्रष्टाचार मुद्दामा एक तहको अपिल जान सक्ने अवस्था हुन्छ। अपिलमा गएर त्यसले फाइनल त्यसले टुङ्गो पर्छ। महालेखा परीक्षकको कार्यालयले समेत सिक्टा सिँचाइमा गुणस्तरहीन काम भएको, संरचनाको दिगोपनालाई व्यवस्था गरिएको, काम नसकिँदै ठेक्काको भुक्तानी दिएको जस्ता विषयमा प्रश्न उठाएको थियो। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी जे पाण्डेको सहयोगमा क्यामेरामा विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। विकास निर्माणको ठेक्का लिएर वर्षौंसम्म अलपत्र पार्नेहरूलाई किन कारबाही नभएको होला? जनताको आवाज। सरकारी निकाय नै अलिक सुस्त भएर राज्यले नै वास्ता नगरेको कारणले काङ्ग्रेसमा ठेक्का पाउने, एमालेमा ठेक्का पाउने, माओवादीमा ठेक्का पाउने, के यो प्रक्रिया सही हो त? कारबाही गर्ने निकायले नै थोरै त्यसबाट केही कमिसन खाएको हुनपर्छ। नेताहरूको केही मिलोमत पनि हुन सक्छ। राजनीतिक दलहरूको आड पाएर नै ठेकेदारले लिने बेलामा एकदम घटाएर लिने अनि काम गर्न नसकेर भाग्ने। ठेकेदारहरूको सांसद उसैको हुन्छ, कारबाही गर्ने मान्छे कसरी गर्छ? नेताहरू यस्तै हुन् कि ठेकेदारहरू यस्तै हुन् कि सबै मिलेमितो भएर त यस्तो भयो होला। कतिपय ठेकेदारहरू चाहिँ हाम्रो भनौँ न पोलिटिसियनहरू सँग चाहिँ इन्भल्भ भइरहेको भएर मुखले खावन कसै कारबाही गरन्न भन्ने उनीहरू लाग्यो। नेता चाहिँ चुप लागेर बसेर त्यो कमिसन पाइसक्यो, चुप लाग्ने हो। सब मिले हाल्नु बाटो नहुने दबाई भयो। ठेकेदारहरू चाहिँ अब ठुलो मान्छेको अब सिस्टमसँग जोडिएको हुनाले नेताहरूको मिले मतमा अब सबैले बाँडटाँड गरेर खान्छ। कारबाही गर्ने निकाय नै भ्रष्टाचारमा चाहिँ लिप्त भएको कारणले गर्दा सरकार अनि त्यस पछाडि नेताहरू र ठेकेदारहरू मिल्छन्। ठेकेदारहरू त्यस पछाडि कारबाही गर्ने मान्छेहरू सबैहरू मिलेर त्यो कमिसनहरू खाने। नियमन गर्ने निकायले तदारुकताका साथ कारबाही गर्नुपर्छ। कारबाही गर्नुपर्ने चाहिँ खासमा सरकारले नै हो। प्रशासनदेखि लिएर राजनीतिक उच्च ओहदाका मान्छेहरूका आफन्त नै ठेकेदारहरू छन्, कारबाही चाहिँ कसले गर्ने? आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छ। अर्थ र विकास। चालु आर्थिक वर्षको 7 महिनाभित्रै व्यापार घाटा 8 खर्ब 25 अर्ब नाघेको छ। 9 खर्ब 19 अर्बको वस्तु आयात हुँदा 93 अर्बको मात्रै निर्यात भएको हो। भन्सार विभागले सार्वजनिक गरेको गत साउनदेखि माघसम्मको वैदेशिक व्यापारको तथ्याङ्कले चालु आर्थिक वर्षमा वैदेशिक व्यापार 20% घटेको देखाएको छ। गत वर्षको यस अवधिमा 12 खर्ब 79 अर्बको वैदेशिक व्यापार भएकोमा यस वर्ष 10 खर्ब 12 अर्बको भएको छ। त्यस्तै आयात 19.90% र निर्यात 29%ले घटेको छ। समग्र व्यापार घाटा भने 18%ले घटेको तथ्याङ्कमा उल्लेख छ। हालसम्म सबैभन्दा बढी निर्यात हुने वस्तुमा चिया, अलैँची, भटमासको तेल, पाम तेल, कार्पेट लगायतका वस्तु छन्। आयात बढी हुनेमा पेट्रोलियम पदार्थ, पाम तेल, भटमासको तेल, सुन, मोबाइल लगायत छन्। वाणिज्य विकास बैंक तथा फाइनेन्स कम्पनीबाट ऋण लिएकाहरूले अब लघु वित्तबाट ऋण नपाउने भएका छन्। नेपाल राष्ट्र बैंकले एकीकृत निर्देशन संशोधन गरेर यस्तो व्यवस्था गरेको हो। यसअघि अन्य वित्तीय संस्थाबाट ऋण लिएकाहरूले लघुवित्त वित्तीय संस्थाबाट पनि ऋण लिन पाउने व्यवस्था थियो। अब बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिए नलिएको सम्बन्धमा ऋणीको स्व घोषणा गराउनुका साथै कर्जा सूचनाका आधारमा यकिन गर्नुपर्ने व्यवस्था गरिएको छ। लघुवित्त संस्थाले सीमाभन्दा बढी प्रभाव भएको कर्जा रकममा 100% कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्ने निर्देशन राष्ट्र बैंकले जारी गरेको छ। नेपाल प्रहरीका नायब महानिरीक्षक डीआईजी अशोक सिंहले राजीनामा दिएका छन्। उमेर झुक्याएर सेवामा बहाल रहेको खुलेपछि उनले प्रहरी प्रधान कार्यालयको कर्मचारी प्रशासन शाखा पुगेर राजीनामा दिएका हुन्। हाल सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख रहेका सिंहको नागरिकता र प्रहरी सिट्रोलमा रहेको उमेर फरक भेटिएको छ। 2051 चैत 5 मा प्रहरी निरीक्षकबाट सेवा प्रवेश गरेका सिंह नागरिकता विवाद नआएको भए 2081 साल चैत 5 सम्म प्रहरी
सेवामा रहन्थे। उनका ब्याजी मध्येबाटै आगामी चैत 11 पछि नेतृत्वमा जान लागेको अवस्थामा त्यसअघि नै नागरिकता विवादमा पुछिएपछि राजीनामा दिन उनी बाध्य भएका हुन्। एआइजीमा बढुवाका दावेदार रहेका सिंह त्यसपछि भावी महानिरीक्षक बन्ने दौडमा थिए। उमेर झुक्क्याएको भन्दै डीआईजी सिंह विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको थियो। सरकारले आजदेखि फागुन 25 गतेसम्म हात्ती पाइले विरुद्धको औषधि सेवन अभियान सञ्चालन गर्दैछ। सरकारले झापा, मोरङ, धनुषा, महोत्तरी, रौतहट, सर्लाही, बारा, रसुवा, लमजुङ, पर्वत, बागलुङ, कपिलवस्तु, बाँके, दाङ र कैलालीमा हात्ती पाइले विरुद्ध औषधि सेवन अभियान सञ्चालन गर्ने भएको हो। 2 वर्ष उमेर पूरा भएका सबैले यो औषधि खान मिल्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। उमेर नपुगेका, गर्भवती, 7 दिनसम्मका सुत्केरी तथा सिकिस्त भई ओछ्यान परेका बिरामीले औषधि सेवन गर्नु हुँदैन। औषधि सेवनले शरीरमा रहेको हात्ती पाइलेको परजीवी मार्ने भएकाले यो रोगका कारण शारीरिक अपाङ्गताबाट बच्न सकिने सरकारले जनाएको छ। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। युफा च्याम्पियन्स लिग अन्तर्गत अन्तिम 16को पहिलो लेगमा इङ्ग्लिस च्याम्पियन म्यान्चेस्टर सिटी लाइप्जिगसँग 1-1 गोलको बराबरीमा रोकिएको छ। रेडबुल अरिनामा भएको खेलमा पाहुना टोली सिटीले पहिलो हाफमा बनाएको अग्रतालाई अन्तिमसम्म निरन्तरता दिन सकेन। पहिलो हाफको 45 मिनेट पेप ग्वार्डियोलाको टोली सिटीको नियन्त्रणमा थियो। इल्काई गुन्डवालले खेलको मध्यतिर गोलको खाता खोल्ने अवसर गुमाए। 27औं मिनेटमा रिहात महरजले गोल गरेपछि सिटी पहिलो हाफमा 1-0 गोलले अघि रह्यो। दोस्रो हाफमा सुधारिएको लाइप्जिगका लागि बेनामिन हेनारुसले गरेका 2 प्रहार विफल भएका थिए। अन्ततः 70औं मिनेटमा लाइप्जिगले बराबरी गोल फर्कायो। कर्नरबाट आएको बलमा यसको गाडिवालले हेडर गोल गरेका हुन्। गुन्डवालले त्यसको केही समयपछि अग्रता बनाउने मौका गुमाएका थिए। उनले पोस्ट नजिकैबाट गरेको प्रहारलाई लाइप्जिगका गोलरक्षक जानिस ब्लासविचले बचाएपछि सिटी 1-1 गोलको बराबरीमा रोकिएको थियो। स्टार खेलाडी अर्लिङ हालान्डले पनि आफ्नो प्रभाव देखाउन सकेनन्। अघिल्लो साता सिटी इङ्ग्लिस प्रिमियर लिगमा नटिङ्गम फरेस्टसँग 1-1 गोलको बराबरीमा रोकिएको थियो। पहिलो पटक युरोपेली च्याम्पियनसिपको उपाधि उचाल्ने लक्ष्यमा रहेको सिटीले अब 14 मार्चमा लाइप्जिगलाई घरेलु मैदान इतिहादमा स्वागत गर्नेछ। रोमेलु लुकाकुको निर्णायक गोलमा इन्टर मिलानले युफा च्याम्पियन्स लिग अन्तर्गत अन्तिम 16को पहिलो लेगमा पोर्टो विरुद्ध 1-0 गोलको अग्रता बनाएको छ। गराती सानसिरोमा भएको खेलमा पहिलो हाफमा गोल हुन सकेन। पोर्टोका लागि जाइडु सानुसी र मेहदी तारिमीले गरेका प्रहार गोलरक्षक आन्द्रे उनानाले बचाएका थिए। खेलको 78औं मिनेटमा ओटाभियो दोहोरो पहिलो कार्ड पाएर मैदान बाहिरिएपछि पोर्टो 10 खेलाडीमा झरेको थियो। लगभग अङ्क बाड्ने अवस्थामा पुगेको खेलमा लुकाकुले निर्णायक भूमिका निभाएका हुन्। वैकल्पिक खेलाडीका रूपमा मैदान प्रवेश गरेका लुकाकुले निर्धारित समय सकिन 4 मिनेट बाँकी रहँदा गोलको खडेरी तोडेका हुन्। पोस्ट नजिकैबाट उनले गरेको हेडर प्रहार बारमा लागेर फर्केको थियो। रिबाउन्डमा उनैले गरेको प्रहार गोलमा परिणत भयो। यद्यपि पोर्चुगिज क्लब पोर्टोलाई घरेलु मैदानमा नतिजा उल्टाउने मौका रहनेछ। दोस्रो लेग आगामी मार्च 15 मा हुनेछ। मोफसलको गौरवका रूपमा परिचित फुटबल प्रतियोगिता बुढासुब्बा गोल्ड कपको तयारी तीव्र पारिएको छ। अन्तर्राष्ट्रिय स्तरको सहभागिता र गौरवपूर्ण इतिहास भएको यो प्रतियोगिता 2055 सालमा सुरु भएको हो। कोरोना महामारीका कारण 2 वर्ष रोकिएको बुढासुब्बा गोल्ड कप शनिबारबाट सुरु हुँदैछ। कुनै बेला धरानको मात्र नभएर देशकै शान बोकेको अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप कोरोना महामारीका कारण 2076 पछि रोकिएको थियो। अहिले धरान रङ्गशालामा हुने गोल्ड कपको 23औं संस्करणको तयारी अन्तिम चरणमा पुगेको छ। धरान उपमहानगरपालिकाको संयोजन रहेको उक्त प्रतियोगिता फागुन 13 देखि 20 गतेसम्म हुँदैछ। प्रतियोगिताको तयारीले स्थानीयमा उत्साह छाएको छ। यसले अहिलेसम्म 23औं संस्करण पार गर्दाखेरि चाहिँ हामी आफै धरान्नेहरू प्रत्यक्षदर्शी भएर यसरी चाहिँ आफ्नो आँगनमा यसरी अन्तर्राष्ट्रिय स्तरको फुटबल प्रतियोगिता भइरहँदाखेरि हामी एकदम यसलाई गर्वको विषय लिएको छौँ। हजुर, महामारीले 2 वर्ष रोकिए पनि 24 वर्ष अघि सुरु भएको बुढासुब्बा गोल्ड कप निरन्तर आयोजना हुने एकमात्र मोफसलको फुटबल प्रतियोगिता हो। कुनै बेला एन्फा नेतृत्व विवादमा फसेर नेपाली फुटबल ओह्रालो लाग्दा बुढासुब्बा गोल्ड कपले साख जोगाएको मानिन्थ्यो। अहिले पनि गोल्ड कपको साख जोगाउन र प्रतियोगिता सहज रूपमा पार लगाउने आयोजकको दाबी छ। हामी एकदमै उत्साहित सँगसँगै अब बुढासुब्बा गोल्ड कपलाई एउटा म्याच्योर्ड एउटा चाहिँ तपाईको चाहिँ व्यावसायिकी र चाहिँ रोजगारीमुखी
चाहिँ म त धरानको क्लबलाई पनि बलियो बनाउने, धरान फुटबल क्लबलाई बलियो बनाउने, धरान फुटबल क्लबका खेलाडीलाई बलियो बनाउने र यसले पनि एउटा चाहिँ आर्थिक एउटा चाहिँ क्षेत्रमा पनि यसले चाहिँ एउटा चाहिँ धरानको चाहिँ एउटा चाहिँ नगरपालिकालाई एउटा स्थानीय सरकारलाई पनि एउटा चाहिँ टेवा पुर्याउने त्यो किसिमको चाहिँ एउटा चाहिँ यो चाहिँ ऊर्जा र चाहिँ त्यो किसिमको चाहिँ एउटा मेहनत अहिले हामीले चाहिँ त्यो गरिरहेका छौँ। त्यसो त कोरोना महामारीका कारण सहकार्य गर्ने केही सङ्घ संस्थाले बजेट नदिँदा अघिल्लो पटकका विजेताले समयमै पुरस्कार पाएनन्। उनीहरूलाई क्लबले 2 साता अघि मात्रै नगद पुरस्कार दिएको छ। यो पटक मुनाफा हुने गरी प्रतियोगिता सञ्चालन गर्न विभिन्न सङ्घ संस्थाले साथ दिएका छन्। बुढासभा गोल्ड कप र हामीले यो धरान एक्सपो सँगसँगै हामी सल्लाह गरेर नै गरेका हौँ, किनभने यो नयाँ क्षेत्रमा हामीले गर्दैछौँ। नयाँ क्षेत्रमा मान्छे ल्याउनको निम्ति त अलिकति समस्या हुने भएकोले गर्दाखेरि बुढासभा गोल्ड कपमा आएका व्यक्तिहरू पनि यहाँ आउँछन्, यहाँ आएको व्यक्तिहरू पनि बुढासभा गोल्ड कपमा हेर्न जाने हुन्छ। त्यसले गर्दा दुइटै यो जुन कार्यक्रम छ यो ठुलो कार्यक्रम हो, यो हाम्रो लागि धरानीहरूको लागि। प्रतियोगितामा बङ्गलादेशको केबिपिएस क्लब, भारत खरसाङको युकेएफसी, एबिनर एफसी क्यामरुन, नेपाल पुलिस क्लब, बागमती युवा क्लब, मोरङ 11 र आयोजक गरी 8 टिमको सहभागिता रहनेछ। कुल 85 लाख रुपियाँ खर्च हुने अनुमान गरिएको बुढासुब्बा गोल्ड कपको उपाधि विजेताले नगद 10 लाख र उपविजेताले 5 लाख रुपियाँ पाउनेछन्। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, धरान, सुनसरी। नेपाल क्रिकेट सङ्घ क्यानले खेलाडी सन्दीप लामिछानेलाई युए भ्रमण लैजान पहल गरिदिन नियमनकारी निकाय राष्ट्रिय खेलकुद परिषदसँग आग्रह गरेको छ। सन्दीपमाथि नाबालिग जबरजस्तीकरणीको आरोप लागेको छ। उनलाई गत पुस 28 गते पाटन उच्च अदालतले 20 लाख धरौटीमा सशर्त रिहा गरेको थियो। सन्दीपलाई विदेश जान रोक लगाइएको छ भने काठमाडौँ उपत्यका छाड्दा पनि जिल्ला प्रहरी परिसर काठमाडौँबाट अनुमति लिनुपर्नेछ। काठमाडौँ छाड्ने र फर्कने मिति र आफू रहेको स्थानको नाम समेत जनाउनुपर्ने आदेशमा उल्लेख छ। तर क्यानले विश्व क्रिकेट लिग 2 अन्तर्गत युएई भ्रमणमा जाने नेपाली टोलीसँग सन्दीपलाई लैजान पहल गरिरहेको छ। क्यानका कार्यवाहक सचिव दुर्गाराज पाठकले सन्दीप टिमको महत्त्वपूर्ण खेलाडी भएकाले परिषदसँग पहल गरिदिन आग्रह गरेको जानकारी दिए। घरेलु मैदानमा भएको नामिबिया र स्कटल्यान्ड विरुद्धको लिग 2 सिरिजका 4 खेलमा सन्दीपले 13 विकेट लिएका थिए। सन्दीप युएई गए नेपाललाई ओडिआई मान्यता जोगाउन सहज हुने क्यानको भनाइ छ। परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले भने अदालतमा विचाराधीन अवस्थामा रहेको मुद्दा आफूहरूसँग नजोडिने प्रतिक्रिया दिएका छन्। सामान्य अवस्थामा परिषदले अनुमति दिने कुरा फरक भए पनि सन्दीपको विषयमा अदालतको निर्णय अन्तिम हुने घिसिङको भनाइ छ। उच्च अदालतको आदेश त्रुटिपूर्ण भएको भन्दै महान्यायाधिवक्ताको कार्यालयले थुनामै राखेर मुद्दा अघि बढाउन सर्वोच्चमा निवेदन दिएको छ। क्यानले भने उच्च अदालतको आदेश लगतै सन्दीपमाथि लगाइएको निलम्बन फुकुवा गरेर राष्ट्रिय टिममा बोलाएको थियो। नेपाली टोली आगामी शनिबार युएई जाँदैछ। कान्तिपुर खेलकुद समाचारहरूलाई कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।